सो अब हामीले के गरेका थियौँ हिजो गरेको एउटा इक्जाम्पल गर्छु पी ट्याग छ र यसमा कुनै एउटा टेक्स्ट छ सो फर इक्जाम्पल कम्प्युटर क्लास टेक्स्ट छ पी ट्यागभित्र पी ट्यागको काम के हो अरे भनिदिनु त कसैले पी ट्यागले के गर्छ प्याराग्राफ चेन्ज ओके गुड सो यो भनेको हाम्रो अब स्टाइल दिएपछि यसरी सिएसएस आउँछ हैन अब हामीले फर्स्ट अफ अल कलर चेन्ज गर्नु पर्यो यसको फर इक्जाम्पल अब केलाई ग्रीन हैन देन आफ्टर सेमिकोलनले के गर्छ यसलाई सेपरेट गर्छ है सेमिकोलनले के गर्छ सेपरेट गर्छ ओके एन्ड देन आफ्टर अर्को अब कुन फन्ट साइज ओके ल फन्ट साइज पनि हाम्रो यसलाई चेन्ज गर्नु पर्यो सो 20 राखौँ हैन 20 px पिक्सल सो अब यहाँ हेरौँ यो जति पनि स्टाइल भित्र छ कन्टेन्टहरु हैन त्यो भनेको के हो सीएसएस हैन स्टाइल भित्र र यो डल इन्भर्टेड कमा भित्र भएको भनेको के हो सीएसएस को इन्फर्मेसनहरु है र सीएसएस ले के इन्फर्मेसन दिइराछ पी ट्यागलाई कलर चाहिँ ग्रीन राख्नु र फन्ट साइज चाहिँ 20 पिक्सल राख्नु भनेर एउटा इन्फर्मेसन दिइराछ हैन त सो यो कलर भनेको के हो कलर भनेको कलरलाई हामीले प्रपर्टी भन्छौँ हैन प्रपर्टी जेसको हामीले इन्फर्मेसन दिइराछौँ त्यसलाई हामी के भन्छौँ प्रपर्टी भन्छौँ सर यो हामीले कपी गर्नुपर्छ नि हेरेर बुझ्दा हुन्छ म नोट्समा राखिदिन्छु पछि सो यो भनेको प्रपर्टी र यो जुन ग्रीन छ यो भने के हो र यो 20 पिक्सल भने यो दुईटा भने के हो दिस टु आर भ्यालुज है सो प्रपर्टी भनेको कलर फन्ट साइज हैन विथ हाइट हैन पछि हामी हेर्छौँ प्याडिङ अल दोज आर प्रपर्टिज है र जति यसरी हामीले भ्यालुजहरू राख्छौँ सेमिकोलन पछाडिको भ्यालुजहरू जस्तै ग्रीन रेड दिज आर अल कल्ड भ्यालुज यो क्विजहरुमा क्वेसनहरुमा सोध्न सक्छ व्हाट इज अ प्रपर्टी एन्ड व्हाट इज अ भ्यालु एक्सप्लेन विथ अर डिफाइन विथ इक्जाम्पल भन्दाखेरि अब यसरी इक्जाम्पल सिम्पल इक्जाम्पल दिने कलर एउटा प्रपर्टी हो फन्ट साइज एउटा प्रपर्टी हो र यो जुन प्रपर्टीमा हामीले यसरी इनपुट दिन्छौँ अथवा इन्फर्मेसन दिन्छौँ यसरी 20 पिक्सल ग्रीन भनेर दिज आर भ्यालुज सो अब अर्को कुरा हेरौँ र अर्को कुरा भनेको चाहिँ के भन्दाखेरि मेथड्स टु इम्प्लिमेन्ट सीएसएस है सो सीएसएस इम्प्लिमेन्ट गर्ने मेथडहरु हेरौँ है सो यो चाहिँ अब कतिवटा छ भने तीनटा छ क्या एउटा भन्छ इनलाइन सीएसएस है र टु भन्छ इन्टरनल सीएसएस ठीक छ यो सीएसएस को टाइप हैन है सीएसएस कसरी इम्प्लिमेन्ट गर्ने त्यसको टाइप्स मात्र हो सीएसएस को टाइप चाहिँ हैन कसरी इम्प्लिमेन्ट गर्ने कसरी युज गर्ने त्यसको मात्र टाइप हो है सो एक्सटर्नल सीएसएस सो यो भनेको हामी हेरिहाल्छौँ ओके ओके नयाँ नोटप्याड फाइल खोलौँ है एन्ड देन आफ्टर ओके ल नयाँ खोलौँ त्यसपछि यसलाई सेभ गरिराख्दा हुन्छ सेभ एज अनि त्यही कम्प्युटर क्लास फोल्डरभित्र है यसलाई के भनेर सेभ गरौँ भने मेथड्स टु युज सीएसएस गर्दा हुन्छ डट एचटीएमएल है त मेथड्स टु युज सीएसएस यसरी नाम दिन्छौँ भने अब यो पछि खोल्ने कोड हेर्ने त्यसपछि अनि केही कन्फ्युजन छ भने बुझ्छ नि त पछि हेरेर नि त्यही भएर नाम यसरी क्लियरली लेख्ने है फाइल नेम चाहिँ मेथड्स टु युज सीएसएस डट एचटीएमएल है त डट एचटीएमएल दिन नबिर्सिने डट एचटीएमएल दिएन भने टेक्स्ट फाइलमा सेभ हुन्छ नि फेरि है सो त्यही भएर डट एचटीएमएल भनेको फाइलको एक्सटेन्सन डट एचटीएमएल के डिनोट गर्छ यो फाइल चाहिँ हाम्रो एचटीएमएल फाइल हो है भन्ने डिनोट गर्ने भयो नि त त्यही भएर है सो सेभ गरौँ देन आफ्टर अब हाम्रो एज युजुअल एचटीएमएल हेड है हेडभित्र टाइटल सो टाइटलमा लेखौँ मेथड्स टु युज सीएसएस युज गर्ने तरिका भनेको तीनटा छ हामीसँग हेर्नेछौँ आज हामी बडी है एन्ड देन आफ्टर बडी क्लोज ल बडी क्लोज इनलाइन सीएसएस हामीले हिजो हेरेकै यसलाई हामीले इनलाइन सीएसएस भन्छौँ है सो फर इक्जाम्पल सो h1 है h1 मेथड्स टु युज सीएसएस एउटा टाइटल दिएँ मैले h1 हैन
सेभ गरेँ एन्ड देन आफ्टर यसलाई रिफ्रेस गरौँ। यहाँ आउँछ अब मेथड्स टु युज सिएसएस भनेर यसलाई क्लिक गरौँ अनि यहाँ आइरहेछ मेथड्स टु युज सिएसएस भनेर आइरहेछ नि त हैन। सो द्याट मिन्स अब हामीले के गर्न सक्छौँ यसलाई इनलाइन सिएसएस भनेपछि हामीले यहाँभित्र यही ट्यागभित्र राख्ने सिएसएस भन्छौँ। दिस इज नोन एज अ इनलाइन सिएसएस है। सो फर इक्जाम्पल स्टाइल इक्वल्स टु अब हेरौँ यसको यसलाई के गरौँ यसलाई अलाइन गरौँ ल टेक्स्ट अलाइन अनि देन आफ्टर कोलोन अनि सेन्टरमा राख्दियौँ हैन। भनेपछि इनिसियली के छ लेफ्ट साइडमा छ। अब हामीले यसलाई के गरौँ भने मैले सेन्टरमा राख्यौँ भने र अर्को इन्फर्मेसन पनि दिउँ अर्को प्रपर्टी राखौँ द्याट इज कलर हैन। ओके कलर चाहिँ अब हामी के गरौँ भन्दाखेरि ग्रीन राखौँ ल। सो कलर भनेको हाम्रो ग्रीन छ ठिक छ। दुईटा प्रपर्टी यसमा पास भइरहेछ द्याट इज टेक्स्ट अलाइन र कलर र भ्यालुज भनेको टेक्स्ट अलाइनको भ्यालु इज सेन्टर एन्ड कलर इज अ ग्रीन। सो यसलाई सेभ गरौँ देन आफ्टर रिफ्रेस गरौँ वाट इज सेन्टरमा आउँछ र ग्रीनमा चेन्ज हुन्छ हैन यसरी। र यो मेथड भने के भयो इनलाइन मेथड है ठिक छ। एकचोटि हेरौँ मात्र है अहिलेलाई एकचोटि यो भनेको मैले कमेन्ट लेखिरहेको छु इनलाइन। र अब इन्टरनल सिएसएस भने कस्तो हुन्छ हेरौँ है त ठिक छ। सो त्यसको लागि म अर्को ट्याग राख्छु इन्टरनल सिएसएस। सो इन्टरनल सिएसएस चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा हेडिङ दिउँ देन आफ्टर this is our class yeah as to close यसलाई सेभ गरौँ अब रिफ्रेस गरेर हेरौँ कस्तो हुन्छ। लेफ्ट साइडमा आइरहेछ दिस इज आवर कम्प्युटर क्लास है। अब इन्टरनल सिएसएस भनेको चाहिँ जस्तै अब हामीले सबैमा यो इनलाइन सिएसएस राख्न साध्य हुँदैन नि त हैन हैन। सबैमा इनलाइन सिएसएस भनेको मतलब एउटा ट्यागमा हामीले इनलाइन सिएसएस राख्दाखेरि के हुन्छ एकदम बल्की हुन्छ कोड हैन एकदम बल्की हुन्छ र त्यसलाई अरेन्ज गर्न एकदम गाह्रो हुन्छ क्या हैन। इन्टरनल सिएसएस भन्ने एउटा मेथड छ जसले चाहिँ अब हामीलाई सबै सिएसएसलाई एकै ठाउँमा राख्न मिल्छ है। यो फाइलमा यही फाइलभित्र एउटै ठाउँमा राख्न मिल्छ। त्यो चाहिँ कहाँ भने अब हेडरको अर्को युजफुल हुन्छ है। अर्को युज भनेको यहाँ आउँछ। सो जस्ट टाइटलको मुनि अथवा हेडभित्र हुनुपर्छ है। हेड ट्यागभित्र हुनुपर्छ द्याट इज स्टाइल ट्याग आउँछ यसको नयाँ स्टाइल ट्याग ओके र स्टाइल ट्याग क्लोज। सो अब जति पनि हाम्रो सिएसएस हुन्छ वाट विल डु विल पुट इट इनसाइड स्टाइल ट्याग है। सो स्टाइल ट्यागभित्र चाहिँ अब हामी के गर्छौँ जति पनि सिएसएस हाम्रो छ त्यसलाई हामी यो ट्यागभित्र राख्छौँ। सो फर इक्जाम्पल जुन H2 भन्ने एउटा नयाँ ट्याग छ नि त मेरो हैन H1 हामीले अलरेडी युज गऱ्यौँ इनलाइन सिएसएसको लागि। सो अर्को ट्याग भनेको के छ H2 हैन त हैन H2। सो अब यसलाई कसरी राख्ने भन्दाखेरि H2 भनेको एउटा सेलेक्टर भन्छ यसलाई है। अब H2 भन्नाले अब यो सिएसएस कहाँ अप्लाई हुन्छ H2 ट्यागमा अप्लाई हुन्छ भनेर भनिरहेछ है। सो H2 अनि त्यसपछि यो कर्ली ब्रेसेस ओपन एन्ड क्लोज र यो कर्ली ब्रेसेस भित्र अब के हुन्छ हाम्रो सिएसएस हुन्छ है ठिक छ। कर्ली ब्रेसेस भित्र सिएसएस हुन्छ। सो फर इक्जाम्पल अब यसलाई पनि मैले के गर्नु पर्यो सेन्टरमा लाग्नु पर्यो भने है सेन्टरमा लग्नुलाई के गर्छौँ हामीले टेक्स्ट अलाइन नै युज गर्छौँ हैन। त्यसपछि भनेको यही भित्रको जे छ यस्तो जे प्रपर्टिज भ्यालुजहरू युज गर्थ्यौँ त्यही युज गर्ने हो हैन। सो टेक्स्ट अलाइन सेन्टर र यसलाई सेपरेट गर्नलाई के गर्नु पर्यो हामीले यसरी सेमिकोलनले सेपरेट गर्छौँ ठिक छ। एन्ड देन आफ्टर टेक्स्ट अलाइन भयो। अब यसको कलर चाहिँ सो सपोज ल रेड राख्नु पर्यो है। यसलाई सेभ गरौँ अब के हुन्छ हेरौँ ल। सेन्टरमा आयो र के भइरहेछ यो रेड भइरहेछ बुझ्यो। सो स्टाइल ट्याग भन्ने एउटा नयाँ ट्याग इम्प्लिमेन्ट हुन्छ र त्यो ट्याग चाहिँ हेड ट्यागभित्र हुन्छ है। हेड ट्यागभित्र हुन्छ स्टाइल ट्याग र सिएसएस युज गर्दाखेरि चाहिँ एउटा सेलेक्टर दिनु पर्यो। सेलेक्टर भनेको कसलाई इम्प्लिमेन्ट गर्ने हो त कुन ट्यागलाई अप्लाई गर्ने हो त हामीले यो सिएसएस हैन। त्यो यसमा नाम हुनु पर्यो त्यो ट्यागको नाम द्याट इज H2 है। H2 इम्प्लिमेन्ट भइरहेछ। अब के गर्नु हुन्छ हेरौँ। अब यसमा एकदम इजी हुन्छ क्या जति पनि मैले H2 भन्ने अब एउटा ट्याग युज गर्छु त्यति बेला सबैमा इम्प्लिमेन्ट हुन्छ क्या। सो फर इक्जाम्पल माई नेम इज ल वर्धन हैन। सो H2 यसरी
सेभ गरौँ अब यसलाई रिफ्रेस गरौँ अगेन हैन मैले h2 मा के CSS राख्नु परेछ त छैन हैन सो मैले के गरेँ h2 भन्ने अर्को ट्याग युज गरेँ हैन र डाइरेक्ट अब के भइरहेछ यो आफै CSS इम्प्लिमेन्ट भइरहेछ है किन भन्दाखेरि वी अलरेडी यहाँ यसरी डिटरमाइन गरेछ नि त हैन h2 मा चाहिँ गर्ने है भनेर अलरेडी हामीले क्लेम गरिसक्यौं हैन h2 मा चाहिँ यो CSS इम्प्लिमेन्ट गर्ने है भनेर हामीले क्लेम गर्यौं हैन सो त्यही भएर अब जति पनि हामीले h2 भन्ने ट्याग युज गर्छौं आफै के हुन्छ यो CSS इम्प्लिमेन्ट हुन्छ है बुझ्यो यसरी सो आज हामी दुईटा CSS मात्र हेर्छौं इनलाइन र इन्टरनल एक्सटर्नल चाहिँ भोलि हेर्छौं है सो अब अर्को हेरौं अर्को ट्याग हाल्छु म सो फर इक्जाम्पल अब यसमा के राखौं भन्दाखेरि ओके डिप ट्याग राखौं हैन डिप ट्यागको काम भने के हो रहेछ कन्टेनर हो नि त हैन सो डिप ट्याग राखौं एन्ड देन आफ्टर welcome to our class. Here you will get to learn ML CSS. So यो चाहिँ एउटा टेक्स्ट भयो के भित्र डिभिजन डिप भित्र अनि यसलाई पनि मैले सेभ गरेँ देन आफ्टर when I refresh it के भएर चाहिँ यहाँ टेक्स्ट एज अ टेक्स्ट आइरहेछ है सो ओके ल त्यसपछि फेरि अब यो डिभलाई CSS गर्न दिनु पर्यो भने है इनलाइन CSS हामीले हेरिसक्यौँ है त्यो त थाहा छ हिजो पनि हेर्यौँ र यो पनि माथि पनि देखाएँ स्टाइल इक्वल्स टु भनेर त्यसपछि अब डिभ को लागि युज गर्नु पर्यो भनेपछि यसरी फेरि डिभ भनेर लेख्ने हैन किनभने डिभ हाम्रो ट्याग नेम हो सो डिभ एन्ड देन आफ्टर डिभ को भित्र अब यसलाई के गर्यौँ भन्दाखेरि अब यसको हाइट दिउँ हैन हाइट इज 100 पिक्सल ओके अनि यसलाई सेपरेट गरौँ सेमिकोलनले मैले ट्याब युज गरेर चाहिँ यसलाई हल्का राम्रो देखाउनलाई है सो विथ भनेको 100 एज इट इज नै होस् है ग्राउन्ड ब्याकग्राउन्ड कलर भनेको अब ब्लू राखौँ एन्ड देन आफ्टर अब यसको बोर्डर पनि राख्थ्यौँ हामी यो बोर्डर कसरी सर्टकटमा बोर्डर एकैचोटि राख्न मिल्छ त्यो पनि हामी पछि हेर्छौँ ल अहिले चाहिँ कसरी इम्प्लिमेन्ट गर्ने मात्रै हेरिरहेछौँ सो बोर्डर विथ भनेको 2px होस् बोर्डर स्टाइल भनेको हाम्रो सोलिड होस् ब्ल्याक होस् ल यसरी अनि सेभ गरौँ देन आफ्टर यसलाई रिफ्रेस गरौँ अब के हुन्छ यो यस्तो है सो अब डिभको लागि हामीले CSS युज गरिरहेछौँ इन्टरनल CSS भन्छ है यो चाहिँ एउटा फाइलभित्रकै CSS भयो नि त सो यहाँ हामीले स्टाइल ट्यागभित्र यसरी डिभ भनेर डिक्लेयर गरिरहेछौँ है सेलेक्टर भन्छ यसलाई भन्दाखेरि सेलेक्टर कुनलाई सेलेक्ट गरिरहेछौँ डिभ ट्यागलाई सेलेक्ट गरिरहेछौँ ओके देन आफ्टर डिभ ट्यागको लागि हाइट के हुन्छ 200 पिक्सल ब्याकग्राउन्ड कलर भनेको ब्लू बोर्डर विथ भनेको 2 पिक्सल यो हिजो हामीले हेरिसक्यौँ ओके सो यही कुरा चाहिँ इनलाइनमा दिनु पर्यो भने के गर्ने भन्दाखेरि यहाँ दिने हैन स्टाइल इक्वल्स टु ओके तर इनलाइनको डिसएडभान्टेज भनेको के हो त हामीले सबैलाई एउटा एउटा गरी दिनुपर्छ हैन तर यसरी इन्टरनल CSS को भनेको अब बेनिफिट भनेको डिभ मैले यहाँ युज गरेँ अब जति पनि मैले डिभ ट्याग क्रिएट गर्छु सबैलाई के हुन्छ यो CSS आफै इम्प्लिमेन्ट हुन्छ है सो डिभ ट्याग मैले कपी पेस्ट गरिदिएँ सो सबैलाई आफै अटोमेटिकली के भइरहेछ इम्प्लिमेन्ट भइरहेछ नि त CSS हो क्या सो यो अब यो होइन कि इनलाइन CSS अब काम छैन भन्ने होइन है सो इनलाइन CSS को पनि बेनिफिट छ सो इनलाइन CSS को बेनिफिट चाहिँ के भन्दाखेरि इनलाइन CSS को प्रायोरिटी चाहिँ एकदम हाई हुन्छ क्या ठिक छ सो फर इक्जाम्पल एकचोटि ट्राई गरौँ बुझ्यो अब इनलाइन CSS को बेनिफिट सो मैले यो टपको डिभिजन है टप फर्स्टको डिभिजन डिभ ट्याग फर्स्ट डिभ ट्यागमा चाहिँ मैले के गरेँ स्टाइल इक्वल्स टु ब्याकग्राउन्ड कलर रेड भनेर राखिदिएँ तर यसको डिफल्ट त के छ हामीले ब्लू गरेको थियौँ त होइन ब्याकग्राउन्ड कलर इज ब्लू सो इनलाइन CSS को बेनिफिट भनेको चाहिँ त्यसको प्रायोरिटी एकदम हाई हुन्छ क्या है अब हामीले एक्सटर्नल CSS पढ्छौँ इन्टरनल CSS गर्छौँ
हैन माथि राख्यौं र इन्टरनल CSS ले हामीले के दियौं इन्फर्मेसन ब्लू भनेर एउटा भ्यालु पास गरिरहेछ हैन ब्याकग्राउन्ड कलर चाहिँ ब्लू राखौँ है भनेर तर अब इनलाइन CSS युज गर्नुको बेनिफिट के हो त यसले ओभरराइड गरिदिन्छ र यसको प्रायोरिटीलाई एकदम हाई गरिदिन्छ द्याट मिन्स इट ओभरराइड्स द ब्लू एन्ड इट कन्भर्ट्स इन्टु रेड के बुझ्यौ सबैको ब्लू छ किन भन्दाखेरि हामीले डिफल्ट ब्लू राखेका छौँ तर इनलाइन CSS जुन फर्स्ट डिभिजन छ त्यसलाई हामीले के गरेका छौँ ब्याकग्राउन्ड कलर चाहिँ रेड राखौँ है हामीलाई ब्लू मन परेन यसको ब्याकग्राउन्ड कलर चाहिँ रेड राखौँ है भनेर भन्यो सो इनलाइन CSS को बेनिफिट भनेको के रहेछ त्यसको प्रायोरिटी एकदम हाई हुन्छ So you can use inline CSS to prioritize some tags हैन एलिमेन्टलाई प्रायोरिटाइज गर्नु छ भने CSS लाई टप प्रायोरिटीमा राख्नु छ भने त्यसलाई इनलाइनमा राख्दिने हैन त्यस्तै अब मलाई अब लास्टको लागि पनि गरि हेरौँ हैन सो लास्टको लागि स्टाइल इक्वल्स टु सो यसको लागि मात्र अब हामीले जुन बोर्डरको कलर छ यसको लागि डिफरेन्ट गर्दियौँ कि अब हैन सो यसको साइजलाई पनि हल्का बढाइदियौँ border with okay 5px save it and then after refresh it अब यसको मात्र width के भइरहेछ बढिरहेछ हैन अरुको त as it is छ त्यो बुझ्यो इन्टरनल CSS को इम्प्लिमेन्टेसन यसरी हामी इम्प्लिमेन्ट गर्छौं इन्टरनल CSS है यसलाई म हल्का मिलाइदिन्छु त्यसपछि you guys should do ल ओके ल गरि हेरौँ र कुनै स्टेपमा बिग्रियो भने विल चेक है त ओके अब हामी हेर्ने भनेको एक्सटर्नल CSS है सो एक्सटर्नल CSS सो एक्सटर्नल CSS मा हामी यसै मात्र इम्प्लिमेन्ट गर्दैनौं फर एक्सटर्नल CSS अब HTML को सर्टेन ट्याग्सहरु हामी युज गर्छौं है सो मैले भने मैले अब UL ट्याग युज गर्छु UL ट्याग भने कस्तो ट्याग हो रे भन्दिम कसैले kind of tag is a UL tag underline underline हो र त्यो त U tag भयो नि underline हैन UL is unordered list क्या unordered list unordered भनेपछि के हुन्छ जस्तै अर्डर भन्यो भने चाहिँ 1 2 3 जस्तै मैले यहाँ OL राखे भने के हुन्छ यो अर्डर हुन्छ जुन अब लिस्ट चाहिँ के भएर आउँछ 1 2 3 भएर आउँछ हैन नेक्स्ट मेरो ल यहाँ पनि हेर्दैन त सो मैले OL लाई क्लोज गर्दै यसलाई सेभ गरौँ देन आफ्टर व्हेन आई रिफ्रेश इट यहाँ लिस्ट देखिरहेछ नि हैन 1 2 3 बाट स्टार्ट भइरहेछ हैन 1 2 3 एउटा लिस्ट भएर आइरहेछ अब जब मैले यहाँ UL युज गर्छु ओके UL यहाँ पनि UL and when I save it अब यो गोलो डिस्क भएर आउँछ क्या हैन यसरी बुझ्यो डिस्क भएर आउँछ क्या र त्यो भयो UL र OL को डिफरेन्स त्यो भयो है अनअर्डर लिस्ट र अर्डर लिस्ट सो अब मैले यो अर्डर लिस्टलाई सरी यो लिस्टलाई अनअर्डर लिस्टलाई एक्सटर्नल CSS इम्प्लिमेन्ट गर्नु पर्यो है सो इन्टरनल CSS हामीले बुझ्यौं इनलाइन CSS पनि बुझ्यौं अब के गर्नु पर्यो एक्सटर्नल CSS युज गर्नु पर्यो भने है एक्सटर्नल CSS युज गर्नु पर्यो भनेपछि अब यसलाई नयाँ फाइल युज क्रिएट गर्छौं हामी CSS को लागि है सो नयाँ फाइल क्रिएट गरौँ ठीक छ एन्ड देन आफ्टर यु क्यान सेभ इट अलरेडी सेभ गर्दा पनि सेभ गरिराख्दा हुन्छ ठीक छ सो यसको नाम चाहिँ अब style.css दिने है .css इज अ एक्सटेन्सन ओके जस्तै हामीले .html भनेर एक्सटेन्सन दिएको थियो नि हैन HTML फाइललाई सो यो दिस इज अ CSS फाइल दिस इज नाउ अ सेपरेट इन्डिभिजुअल CSS फाइल ओके सो यसमा प्योर CSS मात्र हुन्छ सो .css इज आवर ओके अनि त्यसै गरी जसरी हामीले अब अगाडि अल फाइल्समा सेलेक्ट गर्थ्यौं फर HTML त्यसरी नै .css को लागि पनि अल फाइल्समा सेलेक्ट गर्ने देन आफ्टर सेभ इट ठीक छ अनि त्यो गरेपछि अब हामीले के गर्नुपर्छ भन्दाखेरि अब यसमा हामीले UL ट्याग को लागि CSS इम्प्लिमेन्ट गरेर हो नि त हैन सो जसरी हामीले इन्टरनल CSS मा स्टाइल ट्याग भित्र CSS राखेको थियौं यहाँ पनि त्यही गर्ने अब है सो फर एक्जाम्पल अब यसमा मैले ब्याकग्राउन्ड कलर राखे है एकचोटी हेरौँ मात्र है त ब्याकग्राउन्ड कलर
ब्याकग्राउन्ड कलर यसमा ब्ल्याक ठीक छ नि ब्याकग्राउन्ड कलर इज आवर ब्ल्याक सो एकचोटि यसलाई सेभ गरी हेरौँ ब्याकग्राउन्ड कलर मात्रै चेन्ज गरौँ है सुरुमा भनेको हाम्रो के छ व्हाइट छ ओके यसको जुन ब्याकग्राउन्ड छ यो हाम्रो लिस्ट छ नि त लिस्ट पछाडिको कलर भने के छ व्हाइट छ नि त सो त्यसपछि अब मैले यसलाई रिफ्रेश गर्छु ब्ल्याकमा चेन्ज हुन्छ त हैन नि हैन बिकज दिस टु आर सेपरेट फाइल है सो अब मैले जुन हाम्रो HTML फाइल छ त्यसमा के गर्नुपर्छ लिंक गराउनुपर्छ क्या है सो हाम्रो जुन मेथड्स टु युज CSS थियो हैन सो यो जुन यो त हाम्रो यो फाइलमा हाम्रो HTML कोड छ नि त हैन HTML ट्याग्स UL त यहाँ छ UL ट्याग यहाँ छ तर CSS भनेको अर्को फाइलमा छ सो यो दुईटालाई कम्युनिकेट गर्नु पर्यो नि त हैन इच अदरमा सँगै के गर्नु पर्यो कम्युनिकेट गराउनु पर्यो सो कसरी लिंक गर्ने भन्दाखेरि अनि हेडको मुनि जाने है हेड ट्याग भित्र जाने र टाइटल मुनि गर्दा नि हुन्छ एप्रोप्रिएट हुन्छ हल्का है सो जस्ट टाइटल बिलो टाइटल लिंक भन्ने एउटा ट्याग हामीले राख्छौं नयाँ ट्याग है एन्ड देन आफ्टर यसको रिलेसन भनेको के छ फाइल शीट भन्छ हामीले है फर CSS फाइल शीट ओके रिलेसन इक्वल्स टु स्टाइल शीट अथवा REL इक्वल्स टु स्टाइल शीट है एन्ड देन आफ्टर href जसरी हामीले एंकर ट्यागमा href गरेर अनि त्यसको सोर्सलाई लोकेसन दिएको थियो नि हैन सोर्सको लोकेसन त्यसरी नै CSS फाइलको यसमा लोकेसन दिनुपर्छ जसरी मैले अब के नाम दिएको छु मैले यो CSS फाइलको यहाँ हुन्छ अब यस्तो आइकन आउँछ है CSS को चाहिँ स्टाइल भनेर दिएको छु है एन्ड देन आफ्टर मैले यहाँ के गर्नु पर्यो अब स्टाइल अब फाइल नेमको एक्सटेन्सन पनि दिनुपर्छ ओके डट यसलाई गरौँ अब के भयो पुरै डार्क भइरहेछ सो एक्सटर्नल CSS युज गरिरहेछौँ हामीले यसलाई डार्क भइरहेछ भनेपछि अझ मिलाऊँ अब यसको कलर चेन्ज गरौँ अथवा यसको साइज पनि चेन्ज गर्दा हुन्छ हाइट साइज दिउँ द्याट इज हाइट 200 px र विड्थ भनेको हाम्रो अब कति हुन्छ 200 px नै दिउँ है सो यो भित्रको कलर चाहिँ अब जसरी अब यसलाई ब्ल्याक नराखेर अर्कै कलर राखौँ र लिस्ट देखिन्छ नि त हैन ग्रीन राखौँ ल है त सो when I save it यसरी प्लेइङ फुटबल सिंगिङ डान्सिङ भनेर यसरी आइरहेछ सो यसमा अब एक्सटर्नल CSS चाहिँ के गरिरहेछ हैन अब एकचोटि है कोडमा कहीँ बिगारेँ क्या मैले यहाँ क्लोज गर्ने बिर्सेछु है सो क्लोज गर्न बिर्सेर यो जुन इन्टरनल CSS छ त्यो युज नै भएन क्या जसरी अब हामीले यो डिभिजनलाई पनि CSS दिएको थियौँ नि त है सो यहाँ CSS नै यहाँ प्रिन्ट भइरहेछ क्या मैले यहाँ के गरेँ मिस्टेक गरेँ द्याट इज यो CSS को यो क्लोज गर्न बिर्सेँ अब चाहिँ सब CSS एकैचोटि के हुन्छ रन हुन्छ है यसरी ल सो यो जुन यो पार्ट छ यो पार्ट भने के हो एक्सटर्नल CSS लिंक गरेको है सो यहाँ हेरौँ एकचोटि यो भनेको के हो त linking the external CSS. So CSS external CSS that is style.css भन्ने हाम्रो separate file छ. So what we just did is we created style.css a different file, okay? A different file यो हाम्रो external.css style.css one different file भयो. र यहाँ भित्र हामीले UL ट्याग को लागि इम्प्लिमेन्टेसन गरिरहेका छौं that is background color चाहिँ green राख्ने र height भनेको 200 पिक्सल राख्ने र width भनेको 200 पिक्सल राख्ने है सो यसरी we can add more CSS as our wish है इमेज को लागि है त सो img यो चाहिँ बेनिफिट मा देखाउँछ ल एक्सटर्नल CSS सो त्यो चाहिँ के भन्दाखेरि इमेज छ सो इमेजमा हामी बोर्डर राख्छौं है सो फर एक्जाम्पल बोर्डर अब यसरी बोर्डर एकैचोटि राख्दा हुन्छ है बोर्डर यो भनेको बोर्डर विथ यो भनेको बोर्डर स्टाइल यो भनेको बोर्डर कलर अगाडि सिकाएको चाहिँ के थियो बोर्डर विथ भनेको 2px यसरी हैन एन्ड त्यसपछि बोर्डर स्टाइल भनेको सोलिड
यसरी सिकाएको थिएँ नि त हैन सो यो भनेको चाहिँ सर्ट ह्यान्ड रुल भन्छ क्या है सर्ट ह्यान्ड रुल भन्छ यो जुन मैले सर्टकटमा गरेको सो यसको लागि चाहिँ बोर्डर अनि त्यसपछि यो पार्ट भनेको बोर्डर विथ भयो है देन आफ्टर यो पार्ट भनेको border style then after your part is border color so you can use this shortcut also okay अहिले मैले सेभ गरे है and then after यसलाई रिफ्रेश गर्ने यहाँ इमेज युज गरेको छैन नि त मैले है so as I have not used any image tag here so it won't apply okay so मैले कुन फाइल HTML फाइलमा इमेज राखेर युज गरेको छु यो इमेज सो यहाँ त मेरो दुई तीनटा इमेज छ नि त है यहाँ तीनटा चारवटा इमेज छ सो अब यो फाइलमा त्यो CSS लाई हामीले इम्प्लिमेन्ट गर्न सक्छौँ सो त्यसको लागि मैले के गर्नु पर्यो यो इमेजमा गएर जान्छु देन आफ्टर राइट क्लिक ओपन विथ नोटप्याड एन्ड देन आफ्टर यो HTML फाइलमा नि म लिङ्क गराइदिएपछि आफै केही गर्नु पर्दैन है आफै के हुन्छ काम गर्छ जस्तै लिङ्क relation is our style sheet right and then after href and style.css अब केही गर्नै पर्दैन जुन css छ आफै काम गर्छ यसमा पनि फर इक्जाम्पल अब यसमा रिफ्रेश गरौँ बोर्डर के आइरहेछ व्हाइट आइरहेछ हैन सो मलाई फर इक्जाम्पल व्हाइट चाहिएन रेड चाहियो सो as you can see it converts into red है सो भनेको मतलब एक्सटर्नल CSS को बेनिफिट चाहिँ के हो हामीले एउटा सेपरेट CSS फाइल बनाएर त्यसलाई जुन HTML फाइलमा नि हामीले लिङ्क गराउन सक्छौँ क्या जस्तै मैले UL ट्याग कसको लागि युज गरेको थिएँ यो मेथड्स टु युज CSS भन्ने HTML फाइलको लागि युज गरेको छु UL यहाँ हैन तर यही CSS फाइलको इमेज जुन CSS यो प्रपर्टिज र भ्यालुजहरु छ यो चाहिँ कसको लागि युज गरिरहेको छु मैले यो इमेज भन्ने HTML फाइललाई युज गरिरहेको छु सो भनेको मतलब I can use that specific style.css file into various HTML file क्या है बुझ्यो ड्रा गरेर देखाउँछु ल सो मसँग यहाँ मेथड्स हेरौँ है त सो मसँग यहाँ के छ methods to use css .html भनेर एउटा फाइल छ हैन यो चाहिँ एउटा HTML फाइल भयो र मसँग अब अर्को फाइल छ दैट इज के भन्छ दैट इज है style.css भन्ने एउटा फाइल छ है यो दिस टु आर सेपरेट मैले यहाँ भर्खर गरेको त्यही हो नि त हैन सो मसँग मेथड्स टु युज css.html भन्ने फाइल थियो र यसमा मैले के गरिरहेको छु UL ट्याग युज गरिरहेको छु हैन त UL ट्याग युज गरिरहेको छु यो एउटा UL ट्याग मैले युज गरिरहेको छु एज यु क्यान सी दियर है मैले गरेको थिएँ अनि त्यसपछि अब मैले CSS को लागि चाहिँ style.css भन्ने सेपरेट फाइलमा फेरि यहाँ UL को लागि प्रपर्टिज र भ्यालुजहरु राखेको छु हैन अब यो दुईटाले काम कसरी गर्छ यो दुईटालाई लिंक गराउने के है ठीक छ नि गर्दा नि यो दुईटालाई के गर्ने लिंक गराउने अनि मात्र जुन यो HTML फाइल जति बेला हामीले रन गर्छौं त्यति बेला यो UL ट्यागमा CSS मा एप्लाई हुन्छ हैन सो त्यो लिंक कसरी गराए भने अब यो जुन HTML फाइलमा that is methods to use css.html भन्ने फाइल जुन यहाँ देखिरहेको छ हैन यहाँ कसरी लिंक गर्छौं हामीले link relation equals to style sheet href भनेको जुन अब एंकर ट्यागमा हामीले युज गरेको थियो नि हैन एंकर ट्यागमा नि href थियो नि लोकेसन एड्रेस दिने एउटा एट्रिब्युट भयो हैन सो त्यस्तै href equals to style.css जति बेला हामीले गर्छौं त्यति बेला चाहिँ these two files gets communicated to each other क्या ठीक छ नि सो कोड पेन चलाउनेहरुले हेरौँ है मैले कोड पेनको लागि चाहिँ मैले सिकाएन सो यहाँ हेरौँ अब कोड पेनमा बडी भित्रमा युज गर्छु सो यहाँ हेरौँ ओके बडी भित्र मैले के गरिरहेको छु भनेपछि p tag युज गर्छु अनि my name is HTML and CSS ठीक छ
So this is my p tag. So inline को लागि मैले भनिहालेँ सेम कुरा भयो नोटप्याड र यसमा हैन. So inline को लागि you can use style equals to font size. Okay, font size. So मैले 25 पिक्सल राख्छु है. अब यो के हुन्छ सेभ हुन्छ त्यसरी ठीक छ नि. अनि एउटा सेमिकोलनले सेपरेट गराउने अनि कलर is red है त. Color is red, so it converts into red. So this is a inline CSS. Right. So for internal CSS, we have to use head tag. Okay, head tag, and then after inside head tag, we use style tag. Okay, style tag close, and inside style tag. So for example, मैले अब यहाँ separate एउटा के गरौँ भने separate एउटा tag use गर्छु, that is okay. H1 is a heading. Welcome to our class. हैन एउटा हेडिङ भयो. p tag H1 ले क्लोज. सो यसलाई मैले स्टाइल दिनु पर्यो भने that is internal CSS इम्प्लिमेन्ट गर्नु पर्यो भने मैले के गर्छु H1 हो नि त हैन इम्प्लिमेन्ट गर्नुपर्ने ट्याग. सो H1 अनि यो कर्ली ब्रेसेस भित्र कलर is for example orange है. orange मा कन्भर्ट भयो नि है. अनि त्यसपछि अब यसलाई अलाइन गरौँ हल्का है. टेक्स्ट अलाइन अनि यसलाई हामी सेन्टरमा राखौँ. अब के हुन्छ सेन्टरतिर आउँछ यसरी. अब यसलाई मैले जुम गरेको छु त्यही भएर यो यस्तो हो. अब माई नेम इज HTML एन्ड CSS लेफ्टमा आइरहेछ, यो के भइरहेछ सेन्टरमा आइरहेछ है. सो यो भनेको मैले के युज गरेँ यो स्टाइल भित्र इन्टरनल CSS जुम गरेर देख्दैन भनेर है. सो स्टाइल भित्र यसरी इन्टरनल CSS हामीले इम्प्लिमेन्ट गर्छौं. र अब स्टाइल CSS सरी इन्टरनल CSS को बेनिफिट चाहिँ के भयो भन्दाखेरि अब जति पनि मैले H1 ट्याग युज गर्छु सबैमा आफै के हुन्छ यो CSS चाहिँ के हुन्छ इम्प्लिमेन्ट हुन्छ है. ल यो जुन डाइनामिक पब्लिक स्कुल मैले हेडिङ दिइरहेको छु आफै के भइरहेछ CSS इम्प्लिमेन्ट भइरहेछ बिकज मैले यहाँ H1 ट्याग युज गरेको छु नि त हैन. यहाँ H1 अब जब मैले यहाँ H2 युज गर्छु यो CSS नै युज हुँदैन. किन भन्दाखेरि मैले H2 को लागि त मैले यहाँ केही इन्फर्मेसन नै दिएको छैन नि त हैन. CSS इन्फर्मेसन केही पनि दिएको छैन. सो त्यसको लागि मैले फेरि के गर्नु पर्यो H2 अनि यसको लागि फेरि कलर रेड यसरी दिनु पर्यो अनि मात्र यसले के गर्छ काम गर्छ है. सो यो त भयो इनलाइन CSS र एक्सटर्नल CSS. फर अब सरी इनलाइन CSS र इन्टरनल CSS. अब कोड पेनमा चाहिँ फर एक्सटर्नल CSS यु क्यान युज दिस CSS भन्ने सेक्सन. ओके CSS भन्ने सेक्सन युज गर्दा हुन्छ. सो फर एक्जाम्पल मैले यहाँ div tag क्रिएट गरेँ है अनि div tag क्लोज and inside div tag what we will do is so कोड पेन युज गर्ने कसैको नाम भनौँ. ओके ल सिरिङले कोड पेन युज गर्छ हैन. ल सो सिरिङको नाम छ इनसाइड div है. सो अब एक्सटर्नल CSS युज गर्नलाई CSS भन्ने सेक्सन दिने अनि यसपछि div है र यहाँ अब दिने के दिने भन्दाखेरि ब्याकग्राउन्ड कलर दिम एउटा त ब्याकग्राउन्ड कलर background color so let it be okay and then after color so अब white was आफै जुन यो एक्सटर्नल CSS ले के गरिरहेछ काम गरिरहेछ कोड पेनमा है. यसरी कोड पेनमा हामीले यसरी गर्छौं ठीक छ नि. सो HTML अनि CSS. सो जुन यो div को लागि मैले कहीँ पनि यो HTML फाइल भित्र CSS इम्प्लिमेन्ट गरिन तर कहाँ CSS इम्प्लिमेन्ट गर्ने यो CSS भन्ने सेक्सन. ओके ठीक छ. कोड पेन युज गर्नेहरूले यसरी गरौँ CSS को लागि.